विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो क्लास 12 को वर्कसिट लिएर उपस्थित भएका छौँ। वर्कसिटले तपाईहरुलाई 8 मार्क्स क्यारी गर्छ। यसमा एउटा अनएडजस्टेड ट्रायल दिएको हुन्छ। त्यो अनएडजस्टेड ट्रायलबाट हामीले एडजस्टमेन्ट गरेर अनि एडजस्टेड ट्रायल बनाउँछौँ। त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौँ। त्यसपछि रिटर्न अर्निङ अनि ब्यालेन्स सिट, यसरी हामी 12 कोलम प्रिपेयर गर्छौँ। क्वेशनले 12 कोलम भनेमा हामीले 12 कोलम बनाउँछौँ र त्यसमा प्रॉफिट एन्ड लस प्रिभियस इयरको दिएको छैन भने 10 कोलम बनाउँदा पनि हुन्छ। र यसमा ध्यान दिनुपर्ने कुरा थोरै विचार गरौँ। एडजस्टमेन्टमा डिप्रिसिएसन दियो भने यसले घटाउँछ। जस्तै फर्निचरको डिप्रिसिएसन भयो भने हामीले एडजस्टमेन्टमा के गर्छौँ, क्रेडिट गर्छौँ, यसले घटाउने काम गर्छ। जस्तै प्रिपेड गर्यो, प्रिपेड वेजेज छ भने पनि यसले के गर्छ, घटाउँछ। त्यो कुरा ध्यान दिनु पर्यो। प्रिपेडले घटाउँछ, डिप्रिसिएसनले घटाउँछ। अनि त्यसपछि आउटस्ट्यान्डिङ जस्तै पेएबल भयो भने त्यो के गर्छ त, पेएबलले बढाउँछ। त्यही कुरालाई मध्यनजर गर्दै हामीले एडजस्टमेन्टमा ट्रिटमेन्ट गर्छौँ। पहिलो काम हामीले क्वेशनलाई जस्ताको तस्तै अनएडजस्टेड ट्रायलमा सार्ने। दोस्रो नम्बरमा हामीले एडिसनल इन्फर्मेसनलाई हेरेर एडजस्टमेन्ट गर्ने। एडजस्टमेन्ट गरिसके पश्चात जस्तै डिप्रिसिएसनले घटाउँछ भने मैले डिप्रिसिएसनलाई क्रेडिट महलमा माथि एडजस्टमेन्टको कोलममा लेखियो भने तल एडजस्टमेन्टमा माथि क्रेडिटमा लेखेको कुरालाई तल आएर डेबिटमा लेख्ने। त्यसपछि माथि डेबिट गर्यो कुनै पनि, जस्तै वेजेज आउटस्ट्यान्डिङ भन्ला क्वेशनले, सेलेरी पेएबल भन्ला, त्यसलाई हामीले माथि डिआरमा लेख्यौँ भने त्यसलाई तलको एडजस्टमेन्टमा क्रेडिट महलमा लेख्ने। दोस्रो, पहिलो काम क्वेशनलाई जस्ताको तस्तै सार्ने। दोस्रो काम एडजस्टमेन्टलाई माथि ट्रिटमेन्ट गर्ने। तेस्रो नम्बरमा आएर हामीले के गर्छौँ त, यो एडजस्टमेन्टमा माथि डेबिटमा क्रेडिटमा छ भने डेबिटमा लेख्छौँ, माथि डेबिट छ भने तल एडजस्टमेन्टमा क्रेडिट गर्छौँ। अनि चौथो नम्बरमा हामीले एडजस्टेड ट्रायल बनाउँछौँ। यहाँ जस्तै यो 2.25 छ, यहाँ डेबिटमा 25 भयो भने यो 2.50, यसरी यसलाई एडजस्टेड ट्रायल बनाउँछौँ। एडजस्टेड ट्रायलको ब्यालेन्स मिल्यो भने र कमसेकम 95% पोसिबिलिटी हाई हुन्छ, हाम्रो हिसाब चाहिँ सल्भ हुन्छ। र हामीले एकदमै ध्यान दिनुपर्ने कुरा यो एडजस्टेड ट्रायल, एडजस्टमेन्ट मिल्नु पर्यो र एडजस्टेड ट्रायल पनि हाम्रो मिल्नु पर्यो। ध्यान दिनुपर्ने कुरा, आउटस्ट्यान्डिङले बढाउँछ, प्रिपेडले घटाउँछ, डिप्रिसिएसनले के गर्छ, डिप्रिसिएसनले पनि सम्पत्तिको भ्यालु घटाउँछ र डिप्रिसिएसनलाई एडजस्टमेन्टमा क्रेडिट महलमा लेख्नुपर्ने हुन्छ। अनि त्यसै गरी जस्तै कुनै सम्पत्तिको मूल्य 5 लाख रुपियाँ छ, मानुस् 5 लाख रुपियाँ छ, क्वेशनले एप्रिसिएसन 50,000 10%ले बढ्यो भन्दैला। त्यसरी भन्यो भने जग्गाको मूल्य 5 लाख थियो र एप्रिसिएसन भएछ, अहिले जग्गाको भ्यालु बढेछ र त्यसरी के हुने भयो त, अब हामीले एप्रिसिएसनले बढाउँछ। जस्तै यहाँ चाहिँ 5 लाख थियो भने यो एडजस्टमेन्टमा 50,000 गरेर एडजस्टेड ट्रायलमा 5,50,000 हुन्छ। माथि डिआर भएपछि मैले के भने तल क्रेडिट महलमा लेखिन्छ एडजस्टमेन्टमा। ल आउनुहोस्, अब यो 76 साल सेट बी को क्वेसन आज हामी हल गरौँ है त। मैले यो क्वेसनलाई यहाँ जस्ताको तस्तै सारेँ। क्वेसनमा छ पर्चेज 2,25,000, त्यसै गरी फर्निचर 1 लाख, डेप्टर्स 50,000, वेजेज 20,000, जेनरल एक्सपेन्सेस छ 45,000, क्यास छ 10,000, सेल्स छ 3,50,000, सेयर क्यापिटल छ 50,000, क्रेडिटर्स छ 20,000 र प्रॉफिट एन्ड लस अकाउन्ट, यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने, यो बाई ब्यालेन्स बिडी, यो लास्ट इयरको प्रॉफिट। अब यो हेर्दा पनि हामीले यो 12 कोलम वर्कसिट रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो विद्यार्थी भाइ बहिनीहरूका लागि यो 12 कोलम वर्कसिट के का लागि यसको फाइदा छ भने यसले थोरै यो एडजस्टेड ट्रायल तपाईहरुले 11 मा पनि पढिसक्नु भएको छ, योसम्म तपाईहरुलाई गाह्रो छैन। प्रॉफिट एन्ड लसमा जाने बुदा हो या यो सिधै ब्यालेन्स सिटमा चढ्ने बुदा हो अथवा यो रिटर्न अर्निङमा जान्छ अथवा एडिसनल इन्फर्मेसनले रिटर्न अर्निङमा डेबिट गर्न के कुराहरू भनेको छ भन्ने कुराको एउटा बेसिक
नलेजका लागि पनि यो एकदमै फाइदाजनक छ। यसलाई थोरै ध्यानपूर्वक हेर्नु होला। मैले क्वेसन अनुसार यो पर्चेज 225, फर्निचर 1 लाख रुपैयाँ, डेप्टर्स 50,000, वेजेस 20,000, जनरल एक्सपेन्सेस 45,000, क्यास 10,000, सेल्स 3,50,000, शेयर क्यापिटल 50,000, क्रेडिटर्स 20,000, प्रॉफिट एन्ड लस 30,000 मैले यहाँ सारेँ र यसको जोड 4,50,000 हुँदो रहेछ। अब क्वेसनलाई हेरौँ। क्वेसनले के भन्यो भने 5% डिप्रिसिएसन टु बी चार्ज अन फर्निचर भन्यो। फर्निचरमा 5% डिप्रिसिएसन चार्ज हुन्छ अरे। 1 लाखको 5% कति भयो? 5,000 रुपैयाँ भयो। एडजस्टमेन्टमा यसले के गर्छ? घटाउँछ 5,000 रुपैयाँ यहाँ लेख्ने। त्यसै गरी एडजस्टमेन्टमा तल आएर फेरि डेबिट मलमा लेख्ने, किनकि यो डेबिट र क्रेडिट त बराबर हुनु पर्यो। जस्तै एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक यदि दियो भने क्लोजिङ स्टकले न त बढाउँछ न त घटाउँछ। त्यही भएर एडजस्टमेन्टमा के गर्ने? डेबिटमा पनि लेख्ने, क्रेडिटमा पनि लेख्ने। र एडजस्टेड ट्रायलमा पनि क्लोजिङ स्टकलाई के गर्ने? डेबिट र क्रेडिट दुवैमा लेख्नु पर्यो। त्यसरी यो एडिसनल इन्फर्मेसनमा हामीले के ध्यान दिनु पर्यो भने यसले बढाउँछ या घटाउँछ। यसले बढाउँदा पनि बढाउँदैन, घटाउँदा पनि घटाउँदैन भने यसले ट्रायल ब्यालेन्समा दोहोरो इफेक्ट पारिरहेको हुन्छ। डेबिट मलमा पनि लेख्नुहोस् र क्रेडिटमा पनि लेख्नु होला। त्यसैगरी डिप्रिसिएसनको पार्टो दियो प्रिपेड वेजेस 6,000। यहाँ वेजेस 20,000 रुपैयाँ तिरेको रहेछ। अब प्रिपेड गरिसकेको रहेछ कि, यानि कि प्रिपेड भन्दा बित्तिकै त यो त सम्पत्ति हो, बिजनेसका लागि सम्पत्ति भयो। वेजेस 20,000 प्रिपेड गर्यो, प्रिपेडले घटाउने भयो 6,000 रुपैयाँ। यो क्रेडिट महलमा भयो त प्रिपेड वेजेस यहाँ चाहिँ डेबिट महलमा चढ्ने भयो एडजस्टमेन्टमा। त्यसै गरी जेनरल एक्सपेन्सेस पेएबल भन्यो। अब जेनरल एक्सपेन्सेस पेएबलले के गर्छ? बढाउँछ। अघि नै मैले भनेको थिएँ पेएबलले बढाउँछ। जेनरल एक्सपेन्सेस पेएबल 5,000। र अब जेनरल एक्सपेन्सेसलाई एडजस्टमेन्टमा के गर्ने? क्रेडिट महलमा लेख्ने। यहाँ 5,000 रुपैयाँ लेख्नु पर्यो। प्रपोज डिभिडेन्ड 20% अन सेयर क्यापिटल भन्यो। 20% अन सेयर क्यापिटल। सेयर क्यापिटल कति छ त? सेयर क्यापिटल छ 50,000। 50,000 को 50,000 को 20% 10,000 रुपैयाँ भयो। प्रपोज डिभिडेन्ड एडजस्टमेन्टमा यहाँ 10,000, त्यसै गरी यहाँ पनि 10,000 यसरी लेख्नु पर्यो। अब 2,25,000 मा कुनै चेन्ज छ त? छैन। यो 2,25,000 हाम्रो यो पर्चेजमा कुनै चेन्ज छैन, नो चेन्ज। फर्निचरमा 5,000 रुपैयाँ घट्यो 95,000। अब डेप्टर्समा कुनै चेन्ज भएन। हामी एडजस्टेड ट्रायल प्रिपेयर गर्दैछौँ 50,000 रुपैयाँ। वेजेसमा चेन्ज आयो 6,000 रुपैयाँले घट्यो 14,000 रुपैयाँ वेजेस भयो। त्यसै गरी जेनरल एक्सपेन्सेसमा बढ्यो। जेनरल एक्सपेन्सेस डेबिट 50,000 रुपिज। त्यसै गरी क्यासमा नो चेन्ज 10,000। त्यसै गरी सेल्समा 3,50,000। त्यसै गरी शेयर क्यापिटल 50,000। क्रेडिटर्स 20,000 र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको 30,000 यो भयो। अब यसमा के गर्ने भने नि यो एडजस्टमेन्टमा तल एडजस्ट गरेको कुरालाई ठ्याक्कै कपी पेस्ट गरिदिने। डेबिट मलमा छ डेबिटै मलमै लेख्ने, क्रेडिटमा भएकोलाई क्रेडिटमै लेख्ने। जस्तै यो 5,000 रुपैयाँ प्रिपेड वेजेज 6,000 रुपैयाँ। जनरल एक्सपेन्सेस पेएबल 5,000। अब यो दुईटा 10,000 यसरी यो 10,000 10,000 एकपटक यसको टोटल गरेर हेरौँ।
3,50,000, 4,00,000, 4,50,000 र 4,50,000 र 15, 4,65,000। 2,25,000, 95,000, 50,000, 14,000, 50,000, 10,000, 6, 5, 11, 10, 21,000 गर्दा 4,65,000 यहाँ पनि प्राप्त भयो। अब एडजस्टमेन्टमा 15,000, 15, 5, 20 र 26,000 रुपियाँ एडजस्टमेन्ट। त्यसै गरी यो त क्वेसन अनुसारै 3,50,000, 4,00,000, 4,20,000, 4,50,000 भयो। यो महल जस्ताको तस्तै क्वेसन अनुसारै मैले सारिरहेको छु र यसमा एडजस्टमेन्ट गरेँ र एडजस्टेड ट्रायल बन्यो। अब हामीले जान्नुपर्ने कुरा, अब यो पर्चेज प्रॉफिट एन्ड लससँग रिलेटेड हो या ब्यालेन्स सिटसँग रिलेटेड हो, फर्निचर पीएलसँग रिलेटेड हो या ब्यालेन्स सिटसँग हो या रिटर्न अर्निङसँग, यो बुदाहरू चाहिँ हामीले हल्का कन्सेप्ट चाहिँ यसमा हामीलाई चाहिन्छ। जस्तै यो पर्चेज पीएल एकाउन्टमा डेबिट हुन्छ, यसलाई यहाँ डेबिट गरिदिनुहोस्। अब फर्निचर पीएलमा डेबिट हुन्छ त हुँदैन, ब्यालेन्स सिटमा आउँछ। त्यसै गरी यो डेप्टर्स पीएलमा जान्छ त जाँदैन, यो चाहिँ ब्यालेन्स सिटमा जाने आइटम भयो, यो ख्याल गर्नु पर्यो। वेजेस पीएलमा डेबिट। त्यसैगरी जेनरल एक्सपेन्सेस 50,000, क्यास ब्यालेन्स सिटमा जान्छ। शेयर क्यापिटल, सेल्स चाहिँ पीएलमा जाने भयो, शेयर क्यापिटल ब्यालेन्स सिटको आइटम भयो। त्यसै गरी क्रेडिटर्स, यो आइटम पनि ब्यालेन्स सिटमा क्रेडिट साइडमा बस्छ। यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टबाट यो गत वर्षको प्रॉफिट हो, यो गत वर्षको नाफा भन्नुस् यसलाई, यो क्रेडिट महलमा रिटेन अर्निङको क्रेडिट महलमा बस्ने भयो। अब हामीलाई यो प्राप्त भयो, यसबाट हामीले प्रॉफिट या लस यो गरौँ हामीले। प्रपोज डिभिडेन्ड जाने भयो क्रेडिट महलमा। त्यसै गरी अब यसमा डिप्रिसिएसन पीएल एकाउन्टमा डेबिट हुन्छ। त्यसै गरी जेनरल एक्सपेन्सेस के भन्यो, यो पेएबल जेनरल एक्सपेन्सेस पेएबल थियो, यहाँ जेनरल एक्सपेन्सेस पेएबल यहाँ छ। जेनरल एक्सपेन्सेस पेएबल छ। यो प्रिपेड वेजेस, यो प्रिपेड गरेको छ, यो प्रिपेड गरेको हाम्रो ब्यालेन्स सिटमा सम्पत्ति भयो। यो प्रपोज डिभिडेन्ड यहाँ आयो। अब यसबाट प्रॉफिट एन्ड लस हेरौँ, नाफा घाटा के हुन्छ। 3,50,000 भयो, 2,50,000 प्लस 1,40,000,
2,50,000 प्लस 14,000 प्लस 50,000 प्लस 5,000 प्लस 6,000 3,25,000 3,25,000 भयो माइनस 3,50,000 गर्दा 25,000 रुपियाँ नेट प्रॉफिट 50,000 भयो। यहाँ पर्चेज 2,25 एडजस्टेडमा यहाँ सरी यहाँ मिस्टेक भएछ, यहाँ 2,25 हुनुपर्ने 2,25,000 2,25,000 प्लस 14,000 प्लस 6,000 2,25,000 प्लस 14,000 प्लस 50,000 प्लस 5,000 2,94 भयो माइनस 3,50,000 गर्दाखेरि 56,000 हामीलाई नेट प्रॉफिट प्राप्त भयो। यो 56,000 नेट प्रॉफिट भयो। यसलाई रिटर्न अर्निङमा पनि यसलाई लानु पर्यो। 56,000 रुपियाँ गर्दा यो 86,000 रुपियाँ भयो। यहाँ पनि 86 हुनु पर्यो। अनि क्वेसनले भनेको छ यो प्रपोज डिभिडेन्ड दिने भनेर 10,000 रुपियाँ 10,000 लाई डिआर गर्दाखेरि 76,000 चाहिँ के हुने भयो त रिटर्न अर्निङ प्राप्त हुने भयो। 76,000 रिटर्न अर्निङ भयो। यो रिटर्न अर्निङ तपाईको ब्यालेन्स सिटको क्रेडिट महलमा पनि जाने भयो। 70,000 75,000 85,000 85,000 प्लस 76,000 1,61,000 यहाँ पनि 1,61,000 हुन पर्यो। 95,000 प्लस 50,000 10,000 5,000 6,000 1,66,000 हो। यहाँ 5,000 को डिप्रिसिएसन एडजस्टमेन्टमा ट्रिटमेन्ट गरिसके पश्चात यो प्रॉफिट एडजस्टेड ट्रायलमा पनि आयो। प्रॉफिट एन्ड लसमा डेबिटमा लेखिसकियो र यसलाई बाई मिस्टेक के गरिन्छ ब्यालेन्स सिटमा ल्याइएछ। यो 5,000 ले गर्दा हिसाब नमिल्या रहेछ। 95 50 95 50 10 6 यसरी 1,61 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी 76 साल सेट सी को क्वेसन हल गर्न गइरहेका छौँ। मेरो हातमा 2076 साल सेट सी को क्वेसन छ। यहाँ एडिसनल इन्फर्मेसनबाट सुरु गरौँ। एडिसनल इन्फर्मेसनमा भनेको छ सेलेरी आउटस्ट्यान्डिङ सेलेरी। आउटस्ट्यान्डिङ सेलेरी भन्दा बित्तिकै आउटस्ट्यान्डिङले यसले के गर्छ बढाउँछ। आउटस्ट्यान्डिङले बढाउँछ। त्यसरी प्रिपेड भन्यो प्रिपेडले घटाउँछ। प्रिपेडले घटाउँछ। यसले एडजस्टमेन्टमा घटाउँछ या बढाउँछ तिर हामी ध्यान दिन्छौँ। जसले बढाउँछ त्यसलाई डेबिटमा ट्रिटमेन्ट गर्छौँ। जे कुराले घटाउँछ जस्तै डिप्रिसिएसनले के गर्छ घटाउँछ। प्रिपेडले के गर्छ प्रिपेड सेलेरी भन्ला प्रिपेड वेजेस भन्ला प्रिपेड रेन्ट भन्ला त्यसले के गर्छ घटाउँछ। त्यसैगरी डिप्रिसिएसनले घटाउने भयो। एप्रिसिएसनले बढाउँछ। यो प्रपोज डिभिडेन्ड दियो यसले चाहिँ न त बढाउँछ न त घटाउँछ। एडजस्टमेन्टमा कुनै पनि इफेक्ट पार्दैन। यो डेबिट र क्रेडिट दुवैतर्फ लेख्नु पर्यो। र अर्को कुरा एकदमै ध्यान दिनुपर्ने कुरा एडजस्टमेन्टमा माथि क्रेडिट महलमा ट्रिटमेन्ट गरिसके पश्चात त्यसलाई एडजस्टमेन्टको तल माथि क्रेडिटमा ट्रिटमेन्ट गर्नुभयो भने तल डेबिटमा ट्रिटमेन्ट गर्नुहोस्। माथि डेबिट भएपछि तल क्रेडिट गर्न चाहिँ बिर्सिनु हुँदैन। सर्वप्रथम क्वेसन जस्ताको तस्तै सार्ने 1 नम्बरमा। 2 नम्बरमा एडजस्टमेन्टका कुराहरू हेर्ने। 3 नम्बरमा एडजस्टमेन्टको माथि डिआर भए तल सिआर गर्ने। अब माथि सिआर भए तल डिआर गर्ने। र चौथो नम्बरमा एडजस्टेड ट्रायल प्रिपेयर गर्ने। 5औं नम्बरमा आएर त्यो बुधा प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ या ब्यालेन्स सिटमा जान्छ। त्यो कुराहरू ध्यान दिनु पर्यो। अब सुरु गरौँ।
आउटस्ट्यान्डिङ स्यालेरी 8,000 यहाँ दियो क्वेसन अनुसार ओपनिङ स्टक 75,000 वेजेस 60,000 रेन्ट 45,000 क्यास 30,000 पर्चेज 5 lakhs 90,000 स्यालेरिज 1 lakhs मेसिनरी 3 lakhs त्यसै गरी डेप्टर छ 1 lakhs 50,000 क्रेडिटर छ 1 lakh 50,000 सेल्स छ 10 lakhs 40,000 क्रेडिटर 60,000 कमिसन 10,000 प्रॉफिट एन्ड लस यो एप्रोप्रिएसन एकाउन्टबाट यो 90,000 छ यो रिटर्न अर्निङको क्रेडिट मलमा बस्छ र यदि डिभिडेन्ड दियो भने रिटर्न अर्निङको डेबिटमा ट्रिटमेन्ट गरिसके पश्चात कति पैसा बचत हुन्छ त्यो बचत भएको नै के हुन्छ त हाम्रो ब्यालेन्स सिटको क्रेडिट मलमा ट्रिटमेन्ट हुन्छ यसले एउटा कुरा त तपाईहरुले 11 मा पढिसक्नु भएको छ एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन यसले तपाईहरुलाई सहयोग गर्छ भने यो दोस्रो कुरा यो कुन बुँदा प्रॉफिट एन्ड लसमा चढ्छ र कुन बुँदा ब्यालेन्स सिटमा चढ्छ भन्ने कुराको पनि थोरै यसले ज्ञान दिलाउँछ एउटा बेसिक नलेज पनि प्राप्त हुन्छ अब क्वेशन तर्फ ध्यान दिउँ क्वेशन अनुसार आउटस्ट्यान्डिङ स्यालेरी 8,000 स्यालेरीमा आउटस्ट्यान्डिङ 8,000 रुपैयाँ त्यसै गरी यहाँ आउटस्ट्यान्डिङ स्यालेरीको क्रेडिट मलमा 8,000 रुपैयाँ लेख्नु पर्यो डिप्रिसिएसन अन मेसिनरी 10% भन्यो मेसिनरी छ 3 लाख रुपैयाँको 10% 30,000 मेसिनरी 3,30,000 क्रेडिटमा चढ्यो र यहाँ डिप्रिसिएसन 30,000 डेबिटमा चढ्ने भयो यो ए भयो यो बी भयो त्यसरी यो ए मान्नुस् यसलाई बी मान्नुस् डिप्रिसिएसन भयो प्रिपेड रेन्ट प्रिपेड गरेको रहेछ रेन्ट प्रिपेडले घटाउँछ प्रिपेड रेन्ट 15,000 प्रिपेड रेन्ट यहाँ 15,000 प्रपोज डिभिडेन्ड 10% भन्यो प्रपोज डिभिडेन्ड अन शेयर क्यापिटल 35,000 रुपैयाँ प्रपोज डिभिडेन्ड 35,000 प्रपोज डिभिडेन्ड रिटर्न अर्निङको डीआरमा प्रपोज डिभिडेन्ड चढ्छ त्यसैले अब यसलाई हेरौँ एडजस्ट गरौँ एडजस्टेड गर्दा यो 75,000 एडजस्टेड ट्रायल ब्यालेन्समा कुनै चेन्ज आएन त्यसै गरी वेजेस जस्ताको तस्तै आयो त्यसै गरी यो रेन्टमा 15,000 घटेर 30,000 रुपैयाँ हुन गयो क्यास जस्ताको तस्तै पर्चेज 5,90,000 रुपैयाँ त्यसै गरी यो स्यालेरीमा 1,08,000 रुपैयाँ हुन आयो र मेसिनरीमा 30,000 घटेर 2,70,000 भयो त्यसै गरी यो डेप्टर्स 1,50,000 रुपैयाँ यो पनि कुनै चेन्ज आएन त्यसै गरी शेयर क्यापिटल कति छ 1,50,000 शेयर क्यापिटल सेल्स 10,40,000 बिक्री त्यसै गरी कमिसन प्राप्त छ 10,000 रुपैयाँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट यो रिटर्न अर्निङको क्रेडिट मलमा चढ्यो 90,000 रुपैयाँ एडजस्टेडमा पनि ल्याउनु पर्यो यसलाई अब यो एडजस्टमेन्टमा डीआर साइडमा भएको कुरा डीआरमै लेख्ने सीआरमा भएकोलाई सीआरमै लेख्ने
जस्तै यो छ सीआरमा 8,000 रुपियाँ, यो डीआरमा 30,000 रुपियाँ, यो 15,000 रुपियाँ प्रिपेड डीआर साइडमा 15,000 र यो 35,000 रुपियाँ प्रपोज डिभिडेन्ड। न यसले बढाउँछ न यसले घटाउँछ, त्यसैले यसलाई दुईतर्फी ट्रिटमेन्ट गर्ने। अब एकपटक जोडेर हेरौँ एडजस्टेड ट्रायल मिल्छ या मिल्दैन। 75,000 प्लस यो 60,000, 60,000 यो 30 60, 5,90,000, 1,08,000, यो 2,70,000, यो 1,50,000, यो 30,000, यो 15,000 र यो 35,000 गरेर 13,93,000 टोटल भयो। अ 13,93,000, यो पनि 13,93,000 हुनु पर्यो। जोडेर हेरौँ यो 1,50,000, यो 10,40,000, यो 10,000 र 90,000 1,00,000 रुपियाँ। त्यसै गरी यो 8,000 रुपियाँ र यो 35,000 रुपियाँ अर्थात् 13,33,000 हुन आयो। 60,000 यो सीआरमा भएको 60,000 क्रेडिटर्स यो सरी यो छुटेछ। यो सेल्स 10,40,000 र यो 10,93,000 रुपियाँ हुन आयो। अब जाउँ यो अब प्रॉफिट ओपनिङ स्टक प्रॉफिट एन्ड लस एकाउन्टको डीआरमा चढ्छ। यसलाई डीआरमा चढाउनुहोस्। वेजेस पीएल एकाउन्टको डीआरमा जाने भयो। त्यसै गरी रेन्ट छ 30,000 रुपियाँ, यो रेन्ट पनि प्रॉफिट एन्ड लस एकाउन्टको डीआरमा चढ्ने भयो। क्यास 30,000 रुपियाँ, यो क्यास ब्यालेन्स सिटमा चढ्ने भयो करेन्ट एसेट्स। त्यसै गरी पर्चेज छ 5,90,000 पीएल एकाउन्टमा डेबिट भयो, डेबिट महलमा चढ्यो। त्यसै गरी स्यालेरी छ 1,08,000 रुपियाँ, यो पनि प्रॉफिट एन्ड लस एकाउन्टमा डीआरमा चढ्ने भयो। त्यसै गरी छ मेसिनरी 2,70,000, यो फिक्स एसेट्स, यो स्थिर सम्पत्ति। शेयर क्यापिटल 1,50,000 रुपियाँ, यो ब्यालेन्स सिटको क्रेडिट महलमा चढाउनु पर्यो। यो क्यापिटल एन्ड लायबिलिटिज साइडमा। त्यसै गरी छ क्रेडिटर्स 60,000 क्रेडिटर्स। त्यसै गरी सेल्स छ 10,40,000 रुपियाँ, पीएल को क्रेडिट। कमिसन छ 10,000 रुपियाँ। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट यहाँ चढिसक्यो। अब 30,000 रुपियाँ छ डिप्रिसिएसन प्रॉफिट एन्ड लस एकाउन्टमा डीआर हुने भयो। त्यसै गरी प्रिपेड रेन्ट छ एडजस्टेड ट्रायलमा 15,000 रुपियाँ डेबिट महलमा, यो सम्पत्ति भयो। त्यसै गरी यो प्रपोज डिभिडेन्ड यो रिटर्न अर्निङको डीआर साइडमा जाने भयो र ब्यालेन्स सिटको क्रेडिट साइडमा पनि जाने भयो। अब प्रॉफिट एन्ड लस निकालौँ। 10,50,000 रुपियाँ, 10,50,000, यहाँ पनि 10,50,000 हुनु पर्यो। एकचोटि जोडेर हेरौँ।
75,000, 60,000, 30,000, 5,90,000, 1,08,000, 30,000 माइनस 10,50,000 गर्दा 1,57,000 के भयो त हामीलाई नेट प्रॉफिट प्राप्त भयो। 1,57,000 नेट प्रॉफिट भयो। यो नेट प्रॉफिटलाई के गरिन्छ? रिटेन अर्निङको क्रेडिट महलमा पनि चढाइन्छ, किनकि गत वर्षको नाफा त्यसपछि यो वर्षको नाफालाई जोड्ने, त्यसपछि प्रपोज डिभिडेन्ड, अन्य कुराहरू कम्पनीले के कुराहरू दिन भनेको छ, के कुराहरू शेयर होल्डरलाई यो 10% भन्यो, यहाँ प्रपोज डिभिडेन्ड बाँड्ने भनेर यहाँ यो क्वेसनले नै प्रोभाइड गर्यो। प्रपोज डिभिडेन्ड 20% अन शेयर क्यापिटल भनेको हुनाले हामीले के गर्यो त रिटर्न अर्निङमा डिआर गरियो। अब हेरौँ यो 90,000 प्लस 1,57,000, यो रिटर्न अर्निङ भन्दा बित्तिकै नाफा नोक्सान बाँडफाँड खाता। कम्पनीमा सबै वर्ष नाफा हुन्छ भन्ने छैन, कुनै वर्ष घाटा पनि हुन सक्ला। नाफा भए नाफा बाँडिन्छ र घाटा भए घाटा नै बाँडिन्छ। यो रिटर्न अर्निङ प्राप्त भयो 2,12,000। यो ब्यालेन्स सिटमा लैजानुस् 2,12,000लाई, त्यसपछि यसको टोटल 1,50,000, यो 60,000, 35,000, 2,12,000 र 4,57,000 भयो। 4,57,000, त्यसपछि यसलाई हेरौँ 30,000, 3 लाख भयो। यो प्रॉफिट एन्ड लस, क्रेडिटर्स, डेटर्स, मेसिनरी 3 लाख, डेप्टर्स 1,50,000 रुपया, सन्डी डेप्टर्स 1,50,000 रुपया, 30,000 प्लस 2,70,000 प्लस 1,50,000 प्लस 15,000, 4,65,000 माइनस 4,57,000, 8,000 रुपया छुट्यो। 8,000 रुपया के छुट्यो त? आउटस्ट्यान्डिङ सेलेरी, यो आउटस्ट्यान्डिङ सेलेरी यो छुटेको रहेछ। यो आउटस्ट्यान्डिङ भन्दा बित्तिकै यो पेएबल भयो। 4,57,000 प्लस 8,000, 4,65,000, 4,65,000, यहाँ पनि 4,65,000, 2,70,000, 3 लाख, 4.5 लाख, 4,65,000। यो त भयो 12 कोलम वर्कसिटको कुरा। यहाँहरूले 12 कोलम वर्कसिट अब पक्कै पनि तयार गर्न जानिसक्नुभयो होला। अब क्वेसनले के पनि भनेर सोधेको हुन्छ भने रिक्वायर्डमा एडजस्टमेन्ट इन्ट्रिज एन्ड वर्कसिट भनेर भने हुन्छ। यहाँ 2 + 6 गरेर 8 मार्क्सको क्वेसन आउँछ। यो 8 मार्क्स क्यारी गर्छ यसले। त्यसरी नै हामीले यो जर्नल एन्ट्री पनि प्रिपेयर गरिदिनुपर्छ। यसलाई मैले थोरै रिपिट गरेँ। ओपनिङ स्टक, वेजेस, रेन्ट यो जस्ताको तस्तै मैले सारेँ। यो एडजस्टमेन्टमा माथि क्रेडिटमा भएकोलाई तल डेबिट, माथि डेबिट भएकोलाई तल क्रेडिट गरेर यसरी एडजस्टमेन्ट गरियो र एडजस्टेड ट्रायल तयार गरियो। एडजस्टेड ट्रायल पश्चात अनि यही बुँदाहरू प्रॉफिट एन्ड लसमा जानेवाला हो या ब्यालेन्स सिटमा जान्छ। यसलाई थोरै ध्यानपूर्वक यसलाई चाहिँ डाटालाई यता ट्रान्सफर गर्ने काम गरियो र यसबाट विगतको नाफामा यो वर्षको नाफालाई जोडेर प्रपोज डिभिडेन्ड शेयर होल्डरलाई दिएको कुरा घटाउँदा शेयर होल्डरलाई दिइसके पश्चात हामीलाई रिटर्न अर्निङ 2,12,000 रुपैयाँ प्राप्त भयो। यही 2,12,000 रुपैयाँ हामीले ब्यालेन्स सिटको क्रेडिट महलमा राखेर यो डेबिट र क्रेडिटलाई हामीले के गर्यौँ त बराबर गर्यौँ। यसरी अब थोरै म यसको जर्नल एन्ट्रीको बारेमा थोरै हल्का म बताइदिन्छु। जर्नल एन्ट्री मैले मेटाएँ। अब यसले जर्नल एन्ट्री के भन्छ? आउटस्ट्यान्डिङ सेलेरी 8,000 भनेको छ। यो फर्स्टको जर्नल हुन्छ। सेलेरी एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ सेलेरी।
8,000 रुपियाँ। अब यसको बिङ आउटस्ट्यान्डिङ स्यालेरी जेनेरेट, यो यहाँहरूले भाषा मिलाएर लेख्नु होला, यो सकिहाल्नुहुन्छ। त्यसपछि छ प्रिपेड वेजेस। प्रिपेड वेजेस एकाउन्ट डिआर टु वेजेस हुन्छ। सरी, यो प्रिपेड रेन्ट रहेछ। प्रिपेड रेन्ट दिएको छ 15,000 रुपियाँ टु रेन्ट एकाउन्ट 15,000 रुपियाँ। यसको पनि भाषा मिलाएर लेख्नु होला। त्यसपछि प्रिपेडको भयो डिप्रिसिएसन अन मेसिनरी। यसको हुन्छ डिप्रिसिएसन भन्दा बित्तिकै खर्च भयो, डिप्रिसिएसन एकाउन्ट डिआर टु मेसिनरी एकाउन्ट। मेसिनरी एकाउन्ट डिप्रिसिएसन कति थियो? डिप्रिसिएसन थियो 30,000, 30,000 रुपियाँ। यहाँ पनि 30,000 रुपियाँ। त्यसै गरी अर्को नेक्स्ट प्रपोज डिभिडेन्ड। यसको हुन्छ डिभिडेन्ड एकाउन्ट डिआर टु प्रपोज डिभिडेन्ड। यो थियो प्रपोज डिभिडेन्ड। कति बाँडेको थियो त? 35,000 रुपियाँ। आउटस्ट्यान्डिङ पेएबल, यो सेलेरीमा आउटस्ट्यान्डिङले सेलेरीलाई के गर्यो? बढायो। त्यसरी नै यो सेलेरी एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भन्दा बित्तिकै हाम्रो पेएबल भयो, त्यही भएर पेएबल चाहिँ क्रेडिट हुन गयो। यो प्रिपेड भन्दा बित्तिकै प्रिपेड गरेको थियो रेन्ट, र प्रिपेड जहिले पनि अग्रिम भुक्तान गरेको कुराहरू हाम्रो सम्पत्ति हुने हुनाले यो डेबिट महलमा यो प्रिपेड चढ्यो। त्यसैगरी डिप्रिसिएसन जहिले पनि व्यवसायको लागि खर्च हुन्छ। यो प्रॉफिट एन्ड लस एकाउन्टमा डिआर गर्ने हुनाले यो चाहिँ 30,000 रुपियाँ डेबिट भयो, र यो टु मेसिनरी एकाउन्ट यो क्रेडिट महलमा छ। यसरी नै यहाँ पनि क्रेडिटमै लेखिएको छ नि त, यसरी क्रेडिटमा छ। त्यसरी यो पनि थोरै कन्सेप्ट लगाउनु पऱ्यो यसमा पनि। डिभिडेन्ड एकाउन्ट डेबिट, जस्तै रिटर्न अर्निङमा डिभिडेन्ड के गरेको छ? डेबिट गरेको छ। त्यही भएर प्रपोज डिभिडेन्ड भनेर पछि चाहिँ के गरेछ? प्रपोज डिभिडेन्ड यहाँ आएर ब्यालेन्स सिटमा ट्रिटमेन्ट हुन्छ। त्यही भएर यो क्रेडिटमा चढिरहेछ, र क्रेडिट महलमा नै यसरी जान्छ। विद्यार्थी भाइ बहिनीहरू लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ यसको बारेमा पनि केही कमेन्ट बक्समा लेखिदिनु हुन म विनम्र अनुरोध गर्दै फेरि नेक्स्ट भिडियोमा गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।